भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? पक्कै पनि है। आज हामी कक्षा 7 को नेपाली विषय अन्तर्गत पर्ने पाठ 2 छलफल गर्दैछौँ। भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाउनुहोस् है त। आफ्नो यो नेपाली किताब पल्टाउनुहोस्। साथमा उत्तर पुस्तिका लेख्ने कापी त्यो पनि पल्टाउनुहोस्। लेख्ने कलम पनि अगाडि राख्नुहोस्। हामी छलफल गर्छौँ है भाइ बहिनीहरू। आज यहाँ हेर्नुहोस् त। आज पाठ 2 हाम्रो पाठ शीर्षक छ मामालाई सुधार्ने भान्जो। आज हामी मामालाई सुधार्ने भान्जो शीर्षकको कथा छलफल गर्दैछौँ र आज हाम्रो छलफलको विषय अनुच्छेद 13 देखि अनुच्छेद 28 सम्म रहनेछ। हामी अनुच्छेद 13 देखि अनुच्छेद 28 सम्म यसभित्र रहेर यसलाई हामी सस्वर वाचन अथवा पढ्ने अभ्यास गर्नेछौँ। त्यसै गरेर हामी शब्दलाई उच्चारण गर्ने अभ्यास गर्नेछौँ, जसलाई शब्दोच्चारण पनि भनिन्छ। त्यसपछि हामी शब्दार्थ अनि वाक्य रचना यसका अभ्यासहरू पनि गर्नेछौँ र प्रश्नोत्तर अभ्यासहरू पनि गर्दै जानेछौँ। खाली ठाउँ भर्ने, ठिक र बेठिक छुट्याउने, त्यसपछि सही उत्तर पहिचान गर्ने, यी अभ्यासहरू पनि आज हामी छलफलका क्रममा गर्नेछौँ। भाइ बहिनीहरूले अघिल्लो कक्षामा अनुच्छेद 1 देखि अनुच्छेद 12 सम्म पढिसक्नु भएको छ र अनुच्छेद 1 देखि अनुच्छेद 12 सम्म पढ्ने क्रममा कुनै एउटा गाउँमा एउटा मानिस बस्थ्यो। उसले ठग्ने काम गर्थ्यो। आफ्नो भान्जालाई ठग विद्या सिकाउँथ्यो। भान्जाले ठग मामालाई सुधार्ने अठोट लियो। भान्जो घोडा चढेर मामा घर पुग्यो। लिदीमा चाँदीका टुक्रा दिशा गर्ने घोडा यही हो भनेर भान्जाले मामालाई भन्यो। त्यसै गरेर लोभी मामाले घोडा किन्यो। त्यस घोडाले आफ्नो दिशामा चाँदीका टुक्रा दिशा गरेन, उसले देखेन र त्यसपछि त्यो घोडालाई मामाले पिट्यो। यी घटना श्रृङ्खला कथाभित्रका यी घटनाहरू भाइ बहिनीहरूले अघिल्लो कक्षामा छलफल गरिसक्नु भएको छ। आज हामी अनुच्छेद 13 बाट छलफल प्रारम्भ गर्दैछौँ। भाइ बहिनीहरूलाई म अनुच्छेद 13 सस्वर वाचन गरेर अथवा पढेर सुनाउँछु। भाइ बहिनीहरू पनि म सँगसँगै सस्वर वाचन गर्नुहोला। त्यसपछि पढ्ने क्रममा उच्चारण गर्न कठिनाइ भएका केही शब्दहरू छन् भने, भाइ बहिनीहरूलाई अप्ठ्यारो लाग्ने केही शब्दहरू छन् भने ती शब्दहरूलाई भाइ बहिनीहरूले रेखाङ्कन गर्नुहोला। त्यसै गरेर कुनै शब्द भाइ बहिनीहरूलाई नयाँ लाग्यो, अर्थ भन्न अलि अप्ठ्यारो भयो, गाह्रो भयो भने ती शब्दलाई पनि भाइ बहिनीहरूले रेखाङ्कन गर्नुहोला र हामी यी शब्दहरू उच्चारण अभ्यास पनि गर्नेछौँ। रेखाङ्कित शब्दहरूलाई शब्दको अर्थको पनि हामी पहिचान गर्नेछौँ। वाक्य रचना अभ्यास पनि गर्नेछौँ। म अनुच्छेद 13 पढेर सुनाउँछु। भाइ बहिनीहरूले मैले अघि भने जस्तै रेखाङ्कन गर्ने र म सँगसँगै पढेर आवाज निकालेर पढेर चाहिँ त्यहाँ सुनाउनु होला। मैले सुरु गरेँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त। केही दिनपछि भान्जो पुनः मामा घर पुग्यो। उससँग खरायो थियो। मामाले भान्जाको स्वागत गर्दै भन्यो, आज पनि मलाई
फसाउन आयो कि क्या हो भान्जा? भान्जो केही बोलेन, हाँस्यो मात्र। सामान्य भलाकुसारीका कुरा भए। केही छिनपछि भान्जाले प्रस्ताव राख्यो, जाउँ मामा, आज हाम्रो घरतिर। के घरमै मात्र बस्नुहुन्छ? उतै खाना पनि खाऊ। त्यसपछि मामाले टाउको कन्यायो, जान त जाने हो भान्जा, तर भोलि बिहानै मेरो अन्त जाने काम छ। तिम्रो घरमा गएर तुरुन्त फर्कदा आगो लिन गए जस्तो मात्रै हुन्छ। केही मेवा मिष्टान्न भोजन गर्न पाइन्न, यस्तोमा के गई भो र? भान्जाले चिप्लो घस्यो। त्यसको तपाईले धन्दै मान्नु पर्दैन मामा, मसँग भएको यो खरायोको के काम? उसले झोलाबाट खरायो झिक्यो र आदेश दियो, ए लामकाने, जा आमा बुवालाई भन्, मेरो मामा आउँदै हुनुहुन्छ। कुखुराको मासु पकाउनु रे, उहाँलाई धेरै हतार छ, चाँडै गर्न भन्नु। यति भन्दै उसले खरायोलाई छोडिदियो। खरायो बाटो बुर्कुसी मार्दै एकैछिनमा अलग भयो। भाइ बहिनीहरू, अहिले अनुच्छेद 13, 14 र 15 मैले पढेर सुनाएँ। पक्कै पनि भाइ बहिनीहरूले रेखाङ्कन गर्नुभएकै होला। अब हामी उच्चारण अभ्यासतिर लागौँ है त। यहाँ हेर्नुहोस् त, पहिलो शब्द स्वागत। यसलाई हामीले उच्चारण गर्दा स्वागत, स्वागत। अर्को शब्द छ प्रस्ताव। उच्चारण गर्दा हेर्नुहोस् त, प्रस्ताव, प्रस्ताव। अर्को शब्द छ अन्त। उच्चारण अन्त, अन्त। अर्को शब्द छ मिष्ठान्न। उच्चारण हेर्नुहोस्, मिष्ठान्न, मिष्ठान्न। अर्को शब्द छ भोजन, भोजन, भोजन। अर्को शब्द छ बुर्कुसी। उच्चारण हेर्नुहोस्, बुर्कुसी, बुर्कुसी। अर्को शब्द छ चिप्लो। यसलाई पनि उच्चारण गरौँ, चिप्लो, चिप्लो। भाइ बहिनीहरूले यसरी नै उच्चारण अभ्यास गर्नुपर्छ। अब हामी शब्द अर्थको केही अभ्यासहरू गरौँ है त। पक्कै पनि भाइ बहिनीहरूले टिपिसक्नु भएको छ। हेरौँ है त, भाइ बहिनीहरूले टिपेको शब्द र मैले यहाँ नमुनाको रूपमा प्रस्तुत गर्ने शब्द मिल्छ कि मिल्दैन, हेरौँ है त। ल, पहिलो शब्द यहाँ हेर्नुहोस्, भलाकुसारी। यसको अर्थ हेर्नुहोस् त, गफ गाफ, कुराकानी। वाक्यमा प्रयोग पनि हेर्नुहोस्, मैले साथीहरूसँग भलाकुसारी गरेँ। भाइ बहिनीहरूले यसरी नै मौलिक वाक्य बनाउन सक्नुहुन्छ। मैले साथीहरूसँग भलाकुसारी गरेँ, मैले आमा बाबासँग भलाकुसारी गरेँ, यसरी वाक्य बनाउन सक्नुहुन्छ। अर्को शब्द हेर्नुहोस् त, मेवा मिष्ठान्न। यसको पनि अर्थ मिठो परिकार। अर्को पनि अर्थ छ स्वादिष्ट खानेकुरा। यसलाई पनि वाक्यमा प्रयोग गरेको हेर्नुहोस्, यहाँ मैले उदाहरणको रूपमा ल्याएको छु। मैले मामा घरमा मेवा मिष्ठान्न भोजन गर्न पाएँ। मैले मामा घरमा मेवा मिष्ठान्न भोजन गर्न पाएँ। यसरी नै शब्द, अर्थ र वाक्यमा प्रयोग गर्नुपर्छ। भाइ बहिनीहरूले टिप्नुभएका केही शब्दहरू मैले यहाँ प्रस्तुत गरेका भन्दा फरक छन् भने यसरी नै भाइ बहिनीहरूले अभ्यास गर्नुहोला। शब्दको अर्थ शब्दकोशबाट पनि भाइ बहिनीहरूले पत्ता लगाउन सक्नुहुनेछ। साथीहरूलाई सोधेर पनि पत्ता लगाउन सक्नुहुनेछ। दाइ दिदीहरूलाई पनि सोध्न सक्नुहुनेछ है। ल, अब हामी अर्को भाषिक अभ्यासतिर लागौँ। यहाँ हेर्नुहोस् त, ठिक उत्तरमा चिनो लगाउनुहोस्। पहिलो प्रश्न, भान्जो किन मामा घर पुग्यो? भान्जो किन मामा घर पुग्यो? अ, खेल्न, आ, नाच्न, ई, खाना खान,
र अर्को दीर्घ ई मामालाई सुधार्न। ल कुन ठिक उत्तर छ टिप्नुस् त, टिप्नुभयो? ल तपाईहरुले अनुमान गरेको, तपाईहरुले टिपोट गरेको उत्तर र या मैले लेख्ने उत्तर मिल्छ कि मिल्दैन हेर्नुस् है त। मामालाई सुधार्न। हेर्नुस् त, मामालाई सुधार्न। ल तपाईहरुले अनुमान गरेको, तपाईहरुले टिपेको र या मैले लेखिदिएको हेर्नुस् त मिल्यो मिलेन? मामालाई सुधार्न हो। ल अब खमा जाउँ है। खमा हेर्नुस् त, प्रश्न भान्जाले दोस्रो पटक मामा घर जाँदा आफूसँग के लगेको थियो? अमा घोडा लगेको थियो, अथवा खरायो लगेको थियो, अथवा ऊँट लगेको थियो, अथवा बिरालो लगेको थियो। के लगेको थियो? हो पक्कै पनि के लगेको थियो भन्नुस् त। ल मैले यहाँ आ लेखेँ, भाइ बहिनीहरूलाई थाहा भइसक्यो। ल के लगेको थियो भन्नुस् त? हो खरायो हो। यसरी हामीले 13, 14 र 15 अनुच्छेदभित्रको जुन कथाको घटनाहरू छन्, ती कथाका घटनाहरू हामीले सुनिसकेपछि, पढिसकेपछि हामीले प्रश्नको उत्तर पनि दिन सक्छौँ, ठिक र बेठिक पनि छुट्याउन सक्छौँ, सही उत्तर पनि चिन्न सक्छौँ। भाइ बहिनीहरू, अहिले हामीले अनुच्छेद 13, 14 र 15 छलफल गऱ्यौँ। अब हामी पछाडिका केही अनुच्छेदहरू फेरि छलफल गरौँ है। भाइ बहिनीहरूले फेरि पनि उच्चारणमा कठिनाइ भएका शब्दहरूलाई, शब्दको अर्थ नजानेका अथवा भन्न नसक्ने शब्दहरूलाई रेखाङ्कन गर्दै जानुहोला र हामी यसरी नै छलफल गर्दै जानेछौँ। ल सुरु गरौँ है भाइ बहिनीहरू। हेर्नुस् त, अर्को अनुच्छेद। यता भान्जाले पहिले नै आफ्ना आमा बुवासँग मासु पकाउनु भनेर कुरा मिलाएको थियो। भान्जाले मामालाई पाहुना बनाई घरमा ल्यायो। अघि छाडेको जस्तै एउटा खरायो घरमा पहिलेदेखि नै राखिएको थियो। सुरुको खरायो त कता हरायो कता। ठग मामाले अहिले देखिएको खरायोलाई पहिलेकै ठान्यो। एकैछिनमा कुखुराको साँप्रो चपाउने सौभाग्य पाएको खुसीमा ठगले भन्यो, ओहो भान्जा, गतिला सामान त तिमीसँग मात्रै हुने रहेछन्। यस्तो खरायो त मै कहाँ हुनुपर्ने हो नि। भान्जाले आनाकानी गर्दै भन्यो, खै मामा, गतिलो घोडा दिएकै हो, थला पारिहाल्नु भयो। अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि? तपाईलाई त सहयोग गर्नै हुन्न। मामाले भन्यो, हेर भान्जा, यसपालि त्यस्तो नराम्रो गर्ने छैन। त्यसपछि भान्जाले राम्रै मोलमा खरायो बेच्यो। बिदा हुँदै ठगले दिदी भिनाजुलाई भन्यो, लागे म त। भान्जाले यति गतिलो खरायो दिएका छन्। केही पर पुगेपछि उसले खरायोलाई भुइँमा राख्दै भन्यो, जा लाम्काने, मालिकनीलाई भन, मालिक आउँदैछन्, खाना पकाएर घरमै बस्नु। खरायो खुर्र दौडियो। घरमा सन्देश पुर्याउने भयो भनेर ऊ मक्ख पर्यो। भाइ बहिनीहरू, अहिले मैले अनुच्छेद 16, 17, 18 र 19 पढेर सुनाएँ। अब हामी उच्चारण अभ्यासतिर लागौँ है। यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ पाहुना। यसको उच्चारण पाहुना। अर्को शब्द छ साँप्रो। यसको उच्चारण हेर्नुहोस्, साँप्रो, साँप्रो। अर्को शब्द छ सौभाग्य। यसको उच्चारण सौभाग्य, सौभाग्य। अर्को शब्द छ खुसी। यसको उच्चारण खुसी, खुसी। अर्को शब्द छ खुर्र। यसको उच्चारण हेर्नुहोस्, खुर्र। अर्को शब्द छ मालिकनी। यसको उच्चारण हेर्नुहोस्, मालिकनी, मालिकनी। यसरी नै हामीले उच्चारण अभ्यास गर्नुपर्छ।
अब हामी शब्द र अर्थ र त्यसको वाक्यमा प्रयोगको केही नमुनाहरू हेरौँ। यहाँ हेर्नुहोस् त, शब्द छ सौभाग्य, यहाँ अर्थ छ असल भाग्य। भनेपछि सौभाग्यको अर्थ के हुन्छ? हो, असल भाग्य। ल यसको वाक्यमा पनि भाइ बहिनीहरूले प्रयोग गर्न सक्नुहुन्छ है। मैले यहाँ नमुनाको रूपमा यहाँ प्रस्तुत गर्दैछु। मैले 2 वर्षपछि साथीलाई भेट्ने सौभाग्य पाएँ। भाइ बहिनीहरूसँग आज यसरी कुराकानी गर्ने, छलफल गर्ने मैले सौभाग्य पनि पाएको छु। यसरी मौलिक वाक्य पनि भाइ बहिनीहरूले बनाउन सक्नुहुनेछ। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त, मोल। यसको अर्थ मूल्य। यसको पनि वाक्य रचनाको अभ्यास हेर्नुहोस्। व्यापारीले राम्रै मोलमा तरकारी बेचे। यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यसै गरेर यहाँ अर्को प्रश्न पनि हेर्नुहोस् है त। ठिक शब्द छानेर खाली ठाउँ भर्नुहोस्। कमा मामाले, यहाँ खाली ठाउँ छ अनि कन्यायो। हात कन्यायो, टाउको कन्यायो, खुट्टा कन्यायो। ल लेख्नुहोस् त, हात कन्यायो कि टाउको कन्यायो कि खुट्टा कन्यायो? हो, पक्कै पनि भाइ बहिनीहरू है, के कन्यायो? हो, टाउको कन्यायो। अर्को ख नम्बर हेर्नुहोस् है। केही मेवा भोजन गर्न पाइन्न। पाइन्न है, केही मेवा भोजन गर्न पाइन्न। सेवा, सेवा भोजन गर्न पाइन्न। सुन्तला भोजन गर्न पाइन्न। मिष्टान्न भोजन गर्न पाइन्न। ल पाठमा आधारित भएर भन्नुहोस् है। हो, तपाईँहरूले ठिक भन्नुभयो, मिष्टान्न है। टिप्दै पनि जानुहोस् है, टिप्दै पनि जानुहोस्। अर्को ग हेर्नुहोस् है। ए अनि यहाँ खाली ठाउँ छ, जा आमा बुबालाई भन्। ए खरायो, जा आमा बुबालाई भन्। ए लाम्काने, जा आमा बुबालाई भन्। ए घोडा, जा आमा बुबालाई भन्। ल कुन सही हो? पक्कै पनि है, लाम्काने। ल फेरि एकचोटि भन्नुहोस् त। क को सही उत्तर टाउको, ख को सही उत्तर मिष्टान्न, ग को सही उत्तर लाम्काने। हो, यसरी नै हामीले अभ्यासहरू पनि गर्दै जानुपर्छ। अब हामी भाइ बहिनीहरू त्यसपछिका अनुच्छेदहरू फेरि पढ्दैछौँ। म पढेर सुनाउँछु, भाइ बहिनीहरूले फेरि रेखाङ्कन गर्ने, शब्दहरू टिप्ने, अनि त्यसपछि त्यो टिपेका शब्दहरूको अर्थ के हुनसक्छ अनुमान गर्ने है। यस्तो गर्दै जानु होला है त। ल यहाँ हेर्नुहोस् त, अर्को अनुच्छेद छ। घर पुग्दा पुरै अँध्यारो भएको थियो। घरमा श्रीमती पनि थिएनन्, खरायो पनि थिएन। निकै बेरपछि श्रीमती आइपुगिन्। ठगले रिसले मुरमुरिँदै भन्यो, होइन मैले तिमीलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको होइन? होइन, कसलाई खबर पठाउनु भयो? म त छिमेकमा बिहे हेरेर आए कि हजुर पनि दिदी कहाँबाट खाएर आउनुहुन्छ भनेर भान्साको सुरसारै नगरे कि, ठग्की श्रीमतीले भनिन्। खरायोलाई खबर पठाएको थिएँ, त्यसले केही भनेन। ठग झन् बम्कियो। कुन खरायो? कस्तो खरायो? के नाना भातीको कुरा गर्नुभएको? श्रीमतीले भनिन्। ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो। उसलाई पिट्ने नियतले, हेर्नुहोस् है कस्तो नियत रहेछ, उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो। मामा रिसाएको देखेर भान्जाले सोध्यो, किन मामा, खरायोले सन्देश पुर्याएन कि कसो? मामा बोलेन। भान्जाले भन्यो, अब तपाईँ पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो। घर नै नचिनाई एक्कासी छाडिदिएपछि खरायो कता जाओस्? आफै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ? हेर्नुहोस् त, भान्जाले मामालाई सुधार्नको लागि कस्तो उपाय अपनाइरहेको। अहिले हामी यसको कथाका श्रृङ्खला अथवा कथाका क्रमहरू फेरि हामी छलफल गर्नेछौँ। पक्कै पनि भाइ बहिनीहरूले
रेखाङ्कन गरिसक्नु भयो है त। अब हामी उच्चारण अभ्यासतिर लागौँ। यहाँ हेर्नुहोस् त, पहिलो शब्द छ अँध्यारो, अँध्यारो। अर्को शब्द छ छिमेक, यहाँ हेर्नुहोस् त, छिमेक, छिमेक। अर्को छ सुर सारै, सुर सारै, सुर सारै। अर्को शब्द छ हेर्नुहोस् त नाना भाती, ना भाती, ना भाती। अर्को शब्द छ गल्ती, गल्ती, गल्ती। यसरी नै उच्चारण अभ्यास गर्नुहोस् है। अब त्यसै गरेर अब शब्दार्थतिर लागौँ। पहिलो शब्द छ हेर्नुहोस् त यहाँ नाना भाती। यहाँ अर्थ छ हेर्नु, पढेर सुनाउनुहोस् त एकचोटि, पढेर सुनाउनुहोस् त। हो ल, अनेक थरी। नाना भातीको अर्थ के हुन्छ? अनेक थरी। ल वाक्यमा पनि प्रयोग गर्नुहोस् त। हो पक्कै पनि है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, मैले पनि एउटा नमुना यहाँ वाक्यमा प्रयोग गरेर लिएर आएको छु। यहाँ हेर्नुहोस् त, उसले कसैसँग पनि नाना भाती कुरा गर्दैन, अनेक थरी कुरा गर्दैन। तिमी मसँग नाना भाती कुरा नगर। यसरी वाक्य बनाउन सकिन्छ। कथामा पनि भाइ बहिनीहरूलाई थाहा भइसक्यो नाना भाती कुरा कसले गर्यो। त्यसै गरेर दोस्रो पनि शब्द हेर्नुहोस् त, यहाँ दोस्रो शब्द नियत। नियतको अर्थ भित्री उद्देश्य अनि मनसाय, भित्री उद्देश्य अनि मनसाय। यसको पनि वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, सबैको नियत सफा हुनुपर्छ, सबैको मनसाय असल हुनुपर्छ। असल मनसायले कुनै कुरा भन्यो भने सबैले मन पराउँछन्। यसरी हामीले वाक्यमा प्रयोग गर्न पनि सक्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरूले रेखाङ्कन गरेका कतिपय शब्दहरू यहाँ परेका छैनन् भने चिन्ता नगर्नुहोस् है, चिन्ता गर्नु पर्दैन। साथीहरूलाई सोधेर पनि थाहा पाउनुहुन्छ नि त, आफ्ना दाइ दिदीलाई पनि सोध्न सक्नुहुन्छ है। ल हामी अलिकति अगाडि बढौँ है त छलफल गर्दै। ल यहाँ हेर्नुहोस् त, ठिक र बेठिक छुट्याउनुहोस् भनेको छ। ल मैले यहाँ पहिलो प्रश्न राखेँ, घर पुग्दा घाम लागेको थियो। ल भन्नुहोस् त, ठिक र बेठिक के हो यो? हो अनुमान गर्नुभयो है। मैले यहाँ लेखिदिएँ हेर्नुहोस् त। ल मैले के लेखेँ हेर्नुहोस् त, के लेखेँ? हो यो बेठिक हो। घरमा पुग्दा त अँध्यारो भइसकेको थियो नि त, घाम लागेको त थिएन। त्यसै गरेर अर्को हेर्नुहोस् त, ख नम्बर, श्रीमती छिमेकमा बिहे हेरेर आएकी थिइन्। ल ठिक कि बेठिक? हो पक्कै पनि है, अनुमान गरिसक्नुभयो। यो सही वाक्य हो, ठिक वाक्य हो, यो ठिक हो। ग नम्बर पनि हेर्नुहोस् है, ग हेर्नुहोस्, ठगले खरायोलाई खबर पठाएको थियो। ल ठगले खरायोलाई खबर पठाएको थियो, यो पनि सही उत्तर हो, ठिक लेख्नुपर्छ। लेख्नुभयो नि? ल अर्को पनि हेर्नुहोस् है, घ नम्बर, घ हेर्नुहोस्, मामा भान्जासँग रिसाएको थियो। मामा भान्जासँग रिसाएको कि भान्जा मामासँग रिसाएको? ल भन्नुहोस् त। भान्जा पनि रिसाएको होला, किनभने भान्जालाई त खालि ठग विद्याका बारेमा, ठग्ने तरिकाको बारेमा मात्रै मामाले सिकाएको नि त है। तर कथामा के छ? मामा भान्जासँग रिसाएको छ, किनभने त्यो खरायो त हरायो, खरायोले गएर पनि भनेनछ, खाना पनि पाकेनछ, घरमा झगडा पनि बढ्यो त्यसै कारणले। ल हेर्नुहोस्, भनेपछि यो वाक्य ठिक हो कि बेठिक हो? हो सही भन्नुभयो है, ठिक भन्नुभयो, यो वाक्य ठिक हो। ल अब हामी पछिल्ला केही अनुच्छेदहरू फेरि छलफल गरौँ है त। ल हेर्नुहोस् है त, अर्को अनुच्छेद भाइ बहिनीहरूले रेखाङ्कन गर्दै जानुहोस् है, अघि मैले भनेअनुसारै रेखाङ्कन गर्दै जानुहोस्। ल ल म पढेर सुनाउँछु है, भाइ बहिनीहरू पनि सँगसँगै पढ्नुहोस्। ल तयार हुनुहुन्छ नि? ओके ल ठिक छ है। ठग मामा गर्जियो, तिम्रो गलत कुराले घोडा मर्यो, तिम्री माइजूसँग पनि भनाभन भयो, अब म तिम्रो केही कुरा सुन्दिनँ। उसले भान्जालाई बोरामा जबरजस्ती हाल्यो र काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो। नदी पुग्नै लाग्दा ठग मामालाई दिसाले च्याप्यो।
ऊ दिशा बस्न नजिकको झाडीमा पस्यो। त्यसपछि बोराभित्र भान्जो म बिहे गर्दिनँ भनेर कराइरहेको थियो। त्यही बाटो एकजना मानिस ऊँटमा चढेर आउँदै थियो। त्यस मानिसले त्यो बोरा खोलिदियो। भान्जाले कुरा बनायो, हेर मित्र, आमा बुबाले मेरो बिहे जबरजस्ती गरिदिँदैछन्। मलाई बिहे गर्न मन छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन्। ऊँटवालाले भन्यो, त्यसो भए मेरो बिहे गराइदेऊ न त। भान्जाले खोजे जस्तै भयो। उसले ऊँटवालालाई बोरामा हालेर बाँध्यो र आफू ऊँटमा चढेर हिँड्यो। ल हेर्नुहोस्, अब हामी फेरि उच्चारण अभ्यास गरौँ है। हेर्नुहोस् त, पक्कै पनि भाइ बहिनीहरूले रेखाङ्कन गरिसक्नु भएको छ है, टिपिसक्नु भएको छ। ल पहिलो शब्द काँध, उच्चारण काँध काँध। अर्को छ बल्ल तल्ल, उच्चारण हेर्नुहोस् बल्ल तल्ल बल्ल तल्ल। अर्को शब्द छ ऊँट, ऊँट, यसको उच्चारण ऊँट। अर्को शब्द छ एक्कासी, यसको उच्चारण हेर्नुहोस् एक्कासी एक्कासी। अर्को शब्द छ बिहे, यसको पनि उच्चारण हेर्नुहोस् बिहे बिहे। त्यसै गरेर भाइ बहिनीहरू अब हामी शब्द, अर्थ र वाक्यमा प्रयोगतिर लागौँ है। शब्द हेर्नुहोस् त, झाडी, यसको अर्थ पढेर सुनाउनुहोस् त। हो, बाक्लो जङ्गल। वाक्यमा प्रयोग पनि हेर्नुहोस् है, खरायो झाडीमा लुक्यो। फेरि एकपटक भन्नुहोस् त, खरायो झाडीमा लुक्यो। हो, ल अर्को शब्द हेर्नुहोस् एक्कासी, यसको पनि अर्थ भन्नुहोस् त। अचानक, अचानक, यसको पनि हेर्नुहोस् त वाक्य, ऊ एक्कासी मेरो घरमा आयो। फेरि एकपटक भन्नुहोस् त वाक्य, ऊ एक्कासी मेरो घरमा आयो। हो, यसरी नै वाक्य रचना गर्दै जानुपर्छ, वाक्यमा प्रयोग गर्दै जानुपर्छ है भाइ बहिनीहरू। ल अब हामी अर्को अभ्यासतिर लागौँ। कसले कसलाई भनेको हो? ल कमा छ, ए लाम्काने जा आमा बुबालाई भन्। ल कसले कसलाई भनेको? ल भन्नुहोस् त, अनुमान गर्नुभयो के होला? कसले भनेको होला? कसलाई भनेको होला? ल भन्नुहोस् त। हो, तपाईँले ठिक भन्नुभयो। ल यहाँ हेर्नुहोस् त, ल भान्जाले खरायोलाई भनेको, भान्जाले खरायोलाई भनेको। अर्को पनि हेर्नुहोस् त, कुन खरायो, कुन खरायो, कस्तो खरायो। मैले अघि उत्तर त्यहाँ राखिदिइसकेँ, भाइ बहिनीहरूले अनुमान गर्नुभयो। ल कुन खरायो, कस्तो खरायो, कसले कसलाई भनेको हो? हेर्नुहोस् त, ठग्की श्रीमतीले ठगलाई भनेको। ल अर्को प्रश्न हेर्नुहोस् त, त्यसो भए मेरो बिहे गराइदेऊ न त। ल कसले भनेको? अघि भर्खर हामीले छलफल गरेको है, भर्खर मैले पढेर सुनाएको हो पक्कै पनि है। ल हेर्नुहोस् त, तपाईँले भनेको र मैले यहाँ प्रस्तुत गरेको मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, ऊँटवालाले भान्जालाई भनेको हो। यसरी नै हामीले विभिन्न अभ्यासहरू गर्न सक्छौँ, ठिक र बेठिक छुट्याउन सक्छौँ। कसले कसलाई भनेको, हामीलाई चाहिँ त्यसको उत्तर पनि हामी भन्न सक्छौँ। अनि त्यसपछि खाली ठाउँ भर्न पनि सक्छौँ। कुनै प्रश्न सोधेको छ, त्यसका धेरै उत्तरहरू दिएको छ भने ती धेरै उत्तरमध्ये हामी ठिक उत्तर पनि चिन्न सक्छौँ। भाइ बहिनीहरू, अहिले हामीले अनुच्छेद 13 देखि अनुच्छेद 28 सम्मका कथाका सबै कुराहरू सरसर्ती छलफल गऱ्यौँ। मैले भाइ बहिनीहरूलाई पढेर सुनाएँ, भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुभयो, कतिपय शब्दहरू रेखाङ्कन पनि गर्नुभयो। ल अब हामीले अहिले पढेको कथाभित्र है, अहिले हामीले पढेका अनुच्छेदहरूभित्र के कस्ता कथाका घटनाहरू थिए त? त्यहाँ खरायोको प्रसङ्ग थियो कि घोडाको प्रसङ्ग थियो? भाइ बहिनीहरू, खरायोको, ठिक। अनि त्यो खरायो बोकेर को गयो?
भान्जो। भान्जो कहाँ गयो? मामाको घरमा। अनि भान्जोले के भन्यो? यो खरायोले त सबै कुरा जान्दछ। अनि खरायो कसले किन्यो? मामाले, है। अनि त्यसपछि मामाले खरायो किनिसकेपछि मामाले खरायोलाई के गर्यो? घर जा भनेर छोडिदियो। अब त्यो पालेको खरायो भएको भए पनि घर नदेखि त ऊ घरमा पुग्दै पुग्दैन थियो। त्यही पनि मामालाई सुधार्न भान्जाले त्यसो गरेको भाइ बहिनीहरूलाई थाहा छ। अनि त्यो खरायो पुगेन। नपुगेपछि घरमा के भयो? घर झगडा भयो। घर झगडा भएपछि फेरि मामालाई के लाग्यो? भान्जाले मलाई ठग्यो। अनि फेरि मामा चाहिँ भान्जालाई बदला लिने भावमा त्यहाँ पुग्यो। त्यसपछि फेरि भान्जाले सम्झायो। अनि रिसले भान्जालाई चाहिँ बोराभित्र बाँधेर त्यसपछि मामाले लिएर गएको। भान्जो पनि कति बाठो, है। एकजना उठबाला आइरहेको बेलामा उठबालालाई सबै कुरा भनिहाल्यो। भनिसकेपछि अनि आफू जोगियो, आफू बाँच्यो। अहिले हामीले पढेको कथाभित्र त यस्तै कथा छ। ल भाइ बहिनीहरू, हामीले अहिले अनुच्छेद 13 देखि 28 सम्म छलफल गऱ्यौँ। अब म यी छलफलका आधारमा केही अभ्यास गराउँछु। यहाँ हेर्नुहोस् त, एउटा अभ्यास, शब्द र अर्थको जोडा मिलाउनुहोस्। ल भाइ बहिनीहरूले लेख्नुहोस् है त। शब्द छ, अर्थ छ, यहाँबाट जोडा मिलाएर लेख्नुहोस्। भलाकुसारी यहाँ कुन मिल्छ हेर्नुहोस्। प्रस्ताव छ, त्यो पनि मिलाउनुहोस्। नियत छ, त्यो पनि यहाँबाट हेरेर मिलाउनुहोस्। बम्किनु छ, त्यो पनि मिलाउनुहोस् है त। एक एकवटा लेख्दै जानुहोस्। ल भाइ बहिनीहरूले यसलाई बनाउँदै जानुहोस् है त। एक एकवटा शब्द लेख्दै जानुहोस्। म पनि यहाँ एक एकवटा शब्द राखिदिँदै जान्छु। लेख्दै जानुहोस् है भाइ बहिनीहरू। पक्कै पनि लेखिसक्नुभयो? ल अर्थ पनि लेख्दै जानुहोस् है। लेख्नुभयो? ल तपाईँहरूले लेखेको अर्थ र यहाँ मैले राखेको मिल्छ कि मिल्दैन हेर्नुहोस् है त। भलाकुसारी, ल हेर्नुहोस् त मैले के लेखेँ राखेँ यहाँ। ल त्यसै गरेर प्रस्ताव लेख्नुहोस् है। लेखिसक्नुभयो? ल यहाँ हेर्नुहोस् त, तपाईँहरूले लेखेको र मैले राखेको मिल्छ कि मिल्दैन? हो। ल अर्को नियत है, हेर्नुहोस् है। लेखिसक्नुभयो? ल हेर्नुहोस् है त, अर्को पनि मैले यहाँ राखिदिएँ भाइ बहिनीहरू। ल अर्को पनि हेर्नुहोस् त, अर्को बम्किनु, बम्किनु है। ल लेख्नुभयो? ल यो पनि हेर्नुहोस् है त, बम्किनु हो। ल अब हेर्नुहोस् त, यहाँ मिल्यो मिलेन? भलाकुसारी, कुराकानी, प्रस्ताव, कुनै कामका लागि गरिने आग्रह, नियत, मनसाय, बम्किनु, रिसाउँदै कराउनु हो। यसरी नै भाइ बहिनीहरू हामीले अभ्यास गर्नुपर्छ है। ल अब हेर्नुहोस् त, अर्को एउटा प्रश्न छ। ठग र उसकी श्रीमती बीच किन भनामन भयो? ल पक्कै पनि बुझिसक्नुभयो है। अब यसको पनि म भाइ बहिनीहरूलाई सजिलो बनाइदिन्छु है त। यहाँ हेर्नुहोस् त, मैले पनि टिपोट गरेर लिएर आएको छु। ठगले खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको थियो। खरायोले भने ठगका घरमा गएर उसकी श्रीमतीलाई केही पनि भनेको थिएन। खरायोले खबर नभनेपछि ठग र उसकी श्रीमती बीच भनाभन भयो। यसरी हामीले उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। ल अर्को पनि प्रश्न हेर्नुहोस् त। बोरामा हालिएको भान्जो कसरी उम्कियो? यो प्रश्न पनि भाइ बहिनीहरूको पाठ्य पुस्तकभित्रै छ है। बोरामा हालिएको भान्जो कसरी उम्कियो? पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। ल यसको पनि हेर्नुहोस् त, यसको पनि हेर्नुहोस् है। बोरामा हालिएको भान्जो कसरी उम्कियो? ठग मामा झाडीमा दिशा गर्न गयो। त्यस बेला बोराभित्रबाट म बिहे गर्दिनँ भनेर भान्जो कराउन थाल्यो। त्यसपछि उठबालाले भान्जाको बोरा खोलिदियो। भान्जाले उठबालालाई सबै कुरा भनेपछि उठबाला बोराभित्र बस्न तयार भयो। यसरी बोरामा हालिएको भान्जो उम्कियो। भाइ बहिनीहरू, आज हामीले अनुच्छेद 13 देखि अनुच्छेद 28 सम्म छलफल गऱ्यौँ। छलफलका क्रममा हामीले शब्द अर्थ, शब्दका उच्चारण
अनि त्यसपछि विभिन्न खालका प्रश्नोत्तर पनि हामीले गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्कार, बाई बाई।